भिडियो लेसनमा फेरि पनि तपाईँलाई वेलकम र यो अगाडि पनि तपाईँले हेर्नु भएको थियो भिडियो त्यसमा तपाईँको लागि यो क्वेसन नम्बर इलेभेन सल्भ गरिदिएको छु मैले हो अब कति कतिवटामा डिफिकल्टीहरू त आयो होला एन्सर मिलेन होला फेरि म क्वेसन नम्बर टुवेल्भ सल्भ गरिदिँदैछु ल यो राम्रोसँग हेर्नुहोस् है म क्वेसन सारेको छु कोइसन नम्बर टुवेल्भको मैले क्वेसन सारेको छु इस तपाईँलाई हो यहाँ छ अब यसलाई जो हामीले जोड्नु पऱ्यो होइन जोड्नु पऱ्यो तपाईँलाई अर्को मेथड पनि सिकाइदिन्छु ल जोड्नु सजिलो यहाँ सिक्स छ होइन डट ल्याउँ नि गर्नु ए वान टू थ्री फोर फाइभ सिक्स हो त्यहाँदेखि फेरि छ सेभेन वान टू थ्री फोर फाइभ सिक्स सेभेन त्यहाँदेखि अर्को छ जिरो जिरो परेन यो अब यही काउन्टिङ गऱ्यो भने भइहाल्छ वान टू थ्री फोर फाइभ सिक्स 7, 8, 9, 10, 11, 12, 13, 14. 14, 13 माला, मिस्टेक बाया चाहता चाह. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13. 13 को 3 हुन चाह. यहा गारिको 1 चे आमी क्यारी. काल आन परे? यह माधी. यह यह खनो अदे चाहिके चाहिना आप. आप आप यह शको, आमी कोशारी करना साक्षा. यो सकियो होइन वान हो अर्को छ वान टू थ्री फोर फाइभ सिक्स हो त्यहाँबाट अलिकति नाइन वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन त्यहाँबाट कति छ टू वान टू अर्को फोर वान टू थ्री फोर यो क्यारीको वान भयो यो सिक्स हो यो नाइन हो यो टु नाइन नाइनको बादलामा सिक्स यो नाइन हो यो टु हो यो फोर हो अब काउन्टिङ गरौँ है वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी ट्वेन्टी वान ट्वेन्टी टू ट्वेन्टी टूको टु मात्रै लेख्छ यहाँ पनि टू थियो नि त्यो त्यो टु चाहिँ फेरि हाम्रो प्यारीमा जान्छ इस ल अब यो कलमको पनि त्यसै गर्नुपऱ्यो हामीले होइन माथि टू छ वान टू हो नाइन वान 2, थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन नाइन सेभेन छ यहाँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन हो लास्टमा थ्री छ वान टू थ्री लेट काउन्ट अल वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन 10, इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन 18, नाइन्टिन ट्वेन्टी ट्वेन्टी वान ट्वेन्टी वानको हामी वान लेख्छ हो यहाँको टु चाहिँ टु वान ट्वेन्टी वान हुन्छ होइन टु चाहिँ यता क्यारी हेरी टु हो क्यारी गरेको चाहिँ हामी सर्कलमा लेख्ने ए सजिलो हुन्छ टु भयो है यो सक्यो हामीले यो पनि सकेको यो पनि सकेको यो पेन्सिलले गर्नुहोस् है यो तपाईँलाई पेन्सिलले गरेर मेटाउनुपर्छ अनि यहाँ टू छ वान टू यहाँ कति छ वान वान छ अर्कोमा टू छ वान टू गर्नुहोस् कति हुन्छ वान टू थ्री फोर फाइभ ल फिनिस भयो हो कस्तो सजिलो गरिसक्यो यस्तै प्रकारले है अरू जम्मै तपाईँ आफै गर्नुहोस् कुनै पनि एन्सर रङ हुँदैन रङ भयो भने तपाईँले राम्रो हेरेको छैन भनेर म थाहा पाउँछु र हुन्छ अरू भिडियोको लागि हेर्दै गर्नु होला यसो ट्युटोरियल